पञ्चायत हो हुन्छ दिदी, एउटा मात्रै निकाल्दा हुन्छ होला? एउटा मात्रै निकाल्दा हो, ठिक ठिक फेरि मेरो सर्ट भनेकै पञ्चायत छ यो काम गर्नु छैन। सिगरेट चाहिँ खानु भएन, सिगरेट त होइन, हामी खाँदैन खाँदैन केटाहरू राम्रो छ खाँदैन ल ठिक छ है हस् धन्यवाद ल। यदि कति कति पिस ल्याउनु भएको छ? जम्मा जम्मी बर्सादी 2 दर्जन छ अनि पन्जा चाहिँ 5 दर्जन ठिक छ। हुन्छ के अरे केही भन्नुहुन्छ कि म धन्यवाद दिन्छु? यो चाहिँ मलाई चाहिँ के लाग्यो भने अस्ति 15 गते विद्यार्थीहरू पनि आउनुभएको थियो होइन, एउटा बाबुलाई बाबु यो यता खेलौँ न भनेर त्यो घर काट्दै गरेको यसो खेल्नु लाएको, तिन जग्गाको ग्लोभ्स थिएन काँडा आयो मलाई त घुट्यो भनेर भन्नुभयो क्या, माया लाग्यो अनि विशेष सबै यो वर्षा थिएन सबै देखेर मलाई पनि लागिरहेको थियो मेरो सरले लेख्नु भएको थियो कि ए आवश्यक नै रहेछ भनेर हामी दिदी बहिनी सल्लाह गरेर हिजो पनि गरेर धन्यवाद छ दिदीले सबै सहयोगहरू गरिराख्नु हुन्छ दरङको विकासको लागि, अत्यन्तै धेरै सहयोग गर्ने मान्छेहरू मध्येको खाने यता हाम्रो म्यामले सहयोग गरिराख्नु भएको छ, सहयोगी मनका धनीहरूलाई धन्यवाद छ। हाम्रो सम यो अभियानमा थुप्रै खालको काम गर्छौँ, अनि पानी परिराखेको बेला अब के भन्ने, तर अब श्रमदाता भन्ने बित्तिकै चाहिँ हाम्रो यो निश्चित सङ्ख्या हुँदैन अनि को कहिले आउनुहुन्छ भने थाहा पनि हुँदैन होइन, श्रमदान भन्ने बित्तिकै त्यो जबरजस्ती हुँदैन कि, त्यो सिस्टम होइन, त्यो चाहिँ एउटा उत्साह उमङ्ग हो, सिस्टम भएको एकजना आउने यति बजी आउने होइन अनि यति घन्टासम्म काम गर्नै पर्छ भन्ने अब त्यो कर्मचारी जस्तो हुँदैन श्रमदाता भने, त्यसो भएको कारणले अब श्रमदान भनेको स्वेच्छाले गर्ने दान हो होइन, अब यो यहाँहरूले ल्याइदिनु भयो यो पनि स्वेच्छा हो, यो ल्याइदिनै पर्छ भन्ने थिएन होइन, तर ल्याइदिनु भयो केही छैन, त्यसले गर्दाखेरि यो स्वेच्छाले चल्ने के अरे एउटा अभियान भएको कारणले गर्दाखेरि कतिजना आउँछन् भन्ने थाहै हुनु हुन्न, अब हामीले नियमित श्रमदाताहरूलाई दिएको छौँ, पोततिर पनि आएकोहरू दिएको छौँ, तर अब त्यस्तै मैले अघि भनिहालेँ नि होइन, यो त्यस्तो भएको कारणले गर्दाखेरि अब यहाँले आवश्यकता महसुस गरेर ल्याइदिनु भएको छ दिदीहरूलाई धन्यवाद छ, र सबैलाई भन्छु म अब काम गरौँ काम मैले अघि भन्दाखेरि अब आगामी सालमा चाहिँ हामी यो विशेष गरी 5 तिर 4 तिर इभन 20 पनि केही ठाउँहरूमा हामी त्यो गर्न सक्छौँ, त्यसमा चाहिँ हाम्रो ट्रेनहरू बनाउने काममा पनि श्रमदान हुन्छ, म पनि सिकिहाल्छु 5-10 मिनटमा त्यो ठुल्ठुलो कुरो गरेर होइन, सिक्दाखेरि मान्छेले हेलिकप्टर प्लेनबाट भने त्यो गाह्रो लाउन सुन्न सिक्न नसक्ने कुरा होइन होला, मैले जान्दिनँ जान्न त आइहाल्छ, अनि त्यहाँ म अहिलेसम्म चाहिँ हेड लेबर हो, त्यसपछि हेड मिस्त्री प्लम्बर प्लम्बिङ पनि सिक्नु पऱ्यो भन्दैछु होइन, अनि कार्पेन्टर पनि बन्नु पऱ्यो भन्दैछु, अब कथाले मान्दै गर्नु सबै कुराहरू हामी बन्नु पनि पर्छ, तालिम पनि हामी अब विशेष गरी श्रमदातालाई फोकस गरेर त्यो तालिम पनि दिन्छौँ, किनभने श्रम भन्ने बित्तिकै अब यो पाइप तान्ने र के अरे खाल्डा खन्ने बिरुवा रोप्ने मात्रै परेन होइन, अब यसलाई चाहिँ हामीले विकास निर्माणसँग जोड्दै लगेपछि त्यो त्यसरी त्यो भन्नु गाह्रो लगाउने
यसपालिको बजेटदेखि चाहिँ हाम्रो त्यसरी छ, हामी सामग्री किन्छौँ है, सामग्री किन्छौँ, नभएको कुराहरू सिमेन्ट बालुवा किन्छौँ, रडहरू किन्छौँ, के किन्छौँ, अनि अरू चाहिँ सबै श्रममा रहन्छ। के कुरो नराम्रो कुराहरू कल्पना गरेको छौँ र यो कुरा चाहिँ वृक्षारोपणमा चाहिने होइन, वृक्षारोपण भनेको वर्षाको समयमा गर्छौँ, वर्षाको समयमा चाहिँ अब हामी पानीले भिजिरहँदाखेरि राम्रो नदेखिएको नभएको कारणले